back to my channel. तमिलले गरे थाहा पाइहाल्नु भयो होला हामी आज कहाँ जाँदैछौँ भनेर होइन. अन्त म भन्दिनँ अहिले त्यो जग्गाको बारेमा चाहिँ, किनकि जग्गा बारेमा खासै गरी मलाई पनि त्यति साह्रो केही पनि थाहा छैन. मैले हिजो नै थाहा पाएको होइन, मेरो बस चलेको भए चाहिँ म हिजो नै जाइहाल्थेँ. म त तपाईँहरू सबैलाई थाहै छ म घुम्नु र खानुमा कति छिटो छु भनेर, तर हिजो चाहिँ जानु सकेन किनकि हिजो भोट थियो, हामी सबैजनाले भोट लगाएर बसेको, त्यही भएर हिजो जानु सकेन. अन्त ठिकै छ, अन्त आज जाँदैछु. अन्त जाँदा जाँदै बेबीलाई पनि पिक गर्नुपर्छ, अन्त शिवानीहरूलाई पनि पिक गर्नुपर्छ. यो इन्ट्रो चाहिँ सानो हुन्छ किनकि राज दाईले हामीलाई पर्खिराख्नु भएको छ बाटोमा होइन. राज दाई चाहिँ अब राज चाहिँ त्यसै दाई भनेको, तर हुन चाहिँ हाम्रो साथी नै हो होइन. अन्त त्यसको गाडीमा हामीलाई लाँदैछ, त्यो बेला पनि हिजो कति लैजा लैजा जानुपर्छ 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 भन्छ, जबरजस्ती गरेर चाहिँ लगेको नि त कि अन्त बाटोमा पर्खिरहेको छ. अन्त बेसी लेट गऱ्यो भने त फेरि रिसाउँछ, छिटो किन नआएको भन्न थाल्छ. अन्त त्यही भएर चाहिँ ल, त्यही भएर चाहिँ हेर्दै गर्नुहोस् गाडीको मालिक. बेबी आउँदैछ बल्ल बल्ल हामीलाई. तिमी अगाडि बस न म्याडम. त्यहाँबाट माजा चोरेर खानुपर्छ, यहाँबाट चोरेर खाने हो. हामीले ज्यादा प्याकेट प्याकेट गरेर बाजे अत्तालिसक्यो दोकानमा, मिठाई दिने बाजे अत्तालिसक्यो. हामी सबै बोर भइसक्यो. शिवानी तिमीले भन्छ तर पनि आइपुग्नु भएको छैन, डेढ घन्टा भइसक्यो पर्खेको. के गर्नु यहाँनिर, के अरे पानी, के पानी डाँडा अरे यहाँनिर, पानी डाँडामा पर्खेको हो तर आइपुगेको छैन. दसवटा गाडी आउँछ, उनीहरूले त गाडी भेटेको छैन, गाडी भेटेको छैन, गाडी भेटेको छैन भन्छ कि. तर खै वेट गराएर चाहिँ आएको यो केटीलाई त यस्तो भन्नु मन लागेर आउँछ नि. भयो त भएन, तिमीले मलाई पुरा रिस उठाएको छौ ल. ढिलो गर्ने मान्छे, हेलो हाय. जग्गा राम्रो देखेको छैन, केटीहरू फोटो खिच्नु लागि थाल्यो. बाघपुलमा बाँदरहरू बसे जस्तै, ढेँडो बाँदर चाहिँ यहाँ छ. नपत्ताउँदो ठाउँमै रहेछ कि, जग्गा चाहिँ हेर यस्तो छैन. तर वहाँ पुगिसकेपछि चाहिँ अब के तपाईँहरू अब उयो हुँदैन कि, यस्तो दाम यस्तो ठाउँमा यस्तो दामी रहेछ भनेर चाहिँ क्या पत्तो. अब हामीले पनि कहिले नपत्याएको थियो कि, तर हेर्दै गर्नुहोस् दामी छ. हामी कहाँ टाढोबाट जस्ट अब यसलाई हेर्नु त्यहाँको मतलब त कुछ अनोखै हुनुपर्छ. बाटो यति डरलाग्दो मेस कि, यति डरलाग्दो बाटो खराब होइन. ए स्लो मोसनमा यो चाहिँ सानो केटाकेटीहरूको लागि. यहाँनिर तपाईँहरू नेचरको मजा लिँदै गर्न सक्नुहुन्छ स्विमिङ. अब जान्दैछ शिवानी, शिवानी म पनि आउँदैछु तिमीलाई पछि पछि क्यामेरामा क्याच गर्न. बाबु नि जाऊ, खुट्टै छैन.
नुहाइसकेर जाडोले बाँदरहरू जस्तो काम चाहिँ यहाँनिर अब जाँदैछु हामी फर्केको फर्केको बाई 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 सबैजनालाई जग्गालाई मिस गर्नेछु कस्तो ठाउँमा हुनु चाहिँ तर ठाउँ हेरिहाल्ला बाटो सिमानी अर्का गुवा चोर्दैछ अर्का गुवा झान लाग्यो नि पुरा उयो गर्दैछ गुवाचर अब उसको नाम गुवाचर आजदेखि अर्को गुवाचर हो लास्टमा चोरी छोरी छ अर्काको देखाइदिइहाल बहिनीले झार्दैको है आफैले झार्नु सक्ने बापु कस्तो मजा गाना बोल्छ हौ तल एक्साइटमेन्टमा चोरे गुवा बाँड्दैछ यहाँनिर यो चाहिँ केसङको युट्युब च्यानल हो प्लिज लाइक सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गरिदिनु होला सबैजनाले प्लिज भन्न मेरो आइसकेको छैन फोटो खिच्दो रहेछ नि भोक लागेर गरम गरम बिरयानी आ गयो बाई बाई थ्याङ्क यू सो मच फर वाचिङ अहिलेसम्म हेरिराख्नु भएको छ त्यसको मतलब मेरो भिडियो मन पऱ्यो नै होला होइन मन पऱ्यो भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् अन्त भक्कु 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 सेयर गरिदिनुहोस् सबैजनालाई सेयर गरिदिनुहोस् अन्त के भन्यो भने इफ यु आर न्यू हियर सब्सक्राइब माई च्यानल एन्ड क्लिक द बेल आइकन होइन ताकि म जहिले पनि मेरो भिडियोजहरू अपलोड गर्दाखेरि तपाईँहरूले नोटिफिकेसन पाउनुहुन्छ अन्त या त्यति नै आजको लागि त्यति नै हो अन्त नेक्स्ट भिडियो भेटिन्छ बाई बाई